the man, he finds the pearl, doesn't he? And he goes and he sells everything. अनि हामी देख्छौँ त्यो मोतीको दृष्टान्तमा कि एउटा व्यक्तिले मोती भएको जग्गा जमिन पत्ता लगाउँछ र गएर सबै धन सम्पत्ति बेचेर त्यहाँ आउँछ त्यो जग्गा किन्नको लागि। So how much does it cost? It costs him everything he had. हैन त्यो जग्गा किन्न जहाँ बहुमूल्य धन छ उसले सम्पूर्ण आफ्नो सम्पत्ति बेच्नु पर्ने हुन्छ। But what does he get back? Far more than he could have ever dreamed of. तर उसले कति पाउँछ त? उसले कहिले सोचेको चिताएको भन्दा बढी मात्रामा उसले पाउँछ त्यो लगानी गरे पछाडि। So you see, we have to, with our leadership journey, expect that there will be sacrifices. यसले गर्दा हाम्रो नेतृत्वको यात्रामा त्यहाँ हामीले कहिलेकाहीँ बलिदान गर्नुपर्ने हुन्छ, त्याग गर्नुपर्ने हुन्छ, हामीले त्यो अपेक्षा राख्नुपर्छ। There will be a cost. त्यहाँ हामीले मूल्य चुकाउनु पर्ने कुरा हुन्छ। But so much more will come back. तर हामीले जति बलिदान मूल्य चुकायो भन्दा पनि त्यो भन्दा बढी मात्रामा हामीले पछि फिर्ता पाउने छौँ। And it's not transactional, like I've given this, so God, you have to give me this. It's not like a buying and selling. तर यो चाहिँ फेरि हैन यति मैले लगानी गरे मैले पाउनै पर्छ प्रभुबाट भने जस्तो त्यो कुरा चाहिँ होइन फेरि यो हैन हिसाब किताब जस्तो चाहिँ होइन। But it's a beautiful way how leadership works in the kingdom. तर परमेश्वरको राज्यमा नेतृत्व अगुवापनले कसरी काम गर्छ त्यो कुराको एउटा सुन्दर उदाहरण चाहिँ यो दृष्टान्त हो यो। You know, we often see people later on in their journey and we see them in their success, don't we? अनि हामी मानिसलाई हैन सफल बनिसकेको नेतृत्वमा आइसकेको हैन अन्तिम अवस्था हामी देख्छौँ र ओहो कति सफल हामी सोच्छौँ कहिलेकाहीँ। Unless you've walked with that person, usually we only begin to find out about them when they publish the book or their company's a big success or the church suddenly is huge. Whatever we discover them in success. अनि ती अगुवासँग हामी सुरुदेखि सँगै छैनौँ भने हामीलाई यो कुरा थाहा हुँदैन। अन्तिम उनीहरूको कम्पनी चर्च धेरै सफल भएपछि मिडियामा आए पछाडि हैन उनीहरूले आत्मवृत्तान्तहरू पुस्तक लेखे पछाडि मात्रै हामीलाई थाहा हुन्छ। तर कतिले दुःख गर्नु परेछ हामीलाई थाहा हुँदैन सुरुमा। And then we think, wow, I want that. I want what they've got. I want my life to look like their life. अनि हामी सोच्छौँ म पनि त्यस्तै अगुवा बन्न चाहन्छु, उहाँको जस्तै मेरो जीवन भएको चाहन्छु हैन उहाँले प्राप्त गरेको सफलता आहा भने हामी सोच्छौँ। But what we often don't see is the price that they've paid to get to that point. तर सफलताको अगुवापनको त्यो मुकाममा पुग्न उहाँहरूले हैन तिर्नु परेको मूल्य चुकाउनु परेको मूल्य कति थियो लगानी त्यो हामी देख्दैनौँ। And so are we willing to pay the price? तर प्रश्न आज यो छ कि हामी अगुवा बन्नको लागि चुकाउनु पर्ने मूल्य तिर्न हामी तयार छौँ? You know, for me and my family, there's me and my wife Jess. अनि मेरो परिवारमा म र मेरो श्रीमती जेस And 3 kids. अनि 3टा छोराछोरी छन्। And all of us in different ways have paid the price of following the Lord. अनि प्रभुलाई पछ्याउँदा उहाँको पछि लाग्दा तिर्नुपर्ने जुन मूल्य छ हामीले हामी सबैले आफ्नो तरिकाले तिरिरहेका छौँ चुकाएर। You know, for me, an example is I remember before we were to come to Hong Kong, I was approached and offered the family business. अनि मलाई हङकङमा आउनु अगाडि हैन मेरो फ्यामिली जुन बिजनेस छ त्यो सञ्चालन गर्न मलाई आह्वान गरिएको थियो, मलाई अवसर दिएको थियो। And my family business was selling property, building and selling property. हैन यो के हो रियल इस्टेट भन्छ नि हैन घर जग्गा जमिन कारोबार गर्ने ठुलो बिजनेस चाहिँ थियो। So you know it's like, would you like to be a millionaire or go and not be? go and plant a church in a flat. अब हैन करोडपति अरबपति बन्ने कि गएर प्रभुको काम गर्दा हैन गरिब अवस्था रहने त्यो प्रकारको छनौट मलाई आइपरेको थियो। So it's hard, and there was a cost in that. And sometimes over the years when I've not had money, I've thought to myself, man, that would have just been great, wouldn't it? You know. अनि हैन त्यो निकै त्यो चुनाव छनौट गर्ने निकै गाह्रो अवस्था थियो। अनि त्यो पैसा नभइकन त ओहो बरु त्यो बिजनेसै सम्हालेको हुन्थ्यो कि भन्ने परीक्षा पनि त आउँथ्यो मलाई। I know for my wife who is we're both relational, but she's very relational, very connections of the heart. अनि मेरो श्रीमती हामी दुवैजना हैन सम्बन्धलाई बडो महत्त्व दिने व्यक्ति छौँ। तर मेरो श्रीमती अझै बढी महत्त्व दिने व्यक्ति हुनुहुन्छ सम्बन्धलाई। The journey of church planting and leading in church, that's been hard, where people just say, okay, we're leaving the church, but then they leave you as if you were the church. अनि यस्तो हुन्छ कहिलेकाहीँ हैन मान्छेलाई सम्बन्ध राख्यो हुर्कायो बढायो अनि कति मान्छेले अब हामी तपाईको चर्च छोड्छौँ तपाईलाई छोड्छौँ भन्छन्। मानौ हामी नै चर्च छौँ र हामीलाई छोड्दा चर्च छोडे जस्तो। वास्तवमा चर्च त प्रभुको हो। त्यो अवस्थामा सम्बन्धलाई धेरै मान्यता दिने व्यक्तिलाई गाह्रो हुन्छ हृदयमा। On our journey, I mentioned earlier about God had asked me to take away all my money.
I had another thing earlier this year where I was offered a very good job. So I work and do ministry at the same time. I was offered a very good job, very high paying job. So I said, okay, I'll come back to you tomorrow. And I said, God, how about this job? And God said, don't do the job. So I had to turn down the job. होइन कहिलेकाहीँ हामीले यसरी त्याग बलिदान गर्नुपर्ने हुन्छ अझै लाभ होइन नाफा सजिलो काम कहिलेकाहीँ आइपर्दाखेरि पनि प्रभुलाई हामीले त्याग्नुपर्ने हुन्छ जस्तै धेरै कुरो गर्दा होइन पहिले पनि मैले धेरै पटक कति जम्मा गरेका रुपियाँ हामीले गुमाउनु पऱ्यो दिनु पऱ्यो नयाँ तरिकाले सुरु गर्नु पऱ्यो होइन सुको बिना अघि यो साल पनि मलाई चाहिँ म आफै काम गर्दै सेवा गर्छु अनि एउटा बडो राम्रो धेरै होइन तलब दिने काम आएको थियो मैले प्रभुलाई सोधेँ प्रभुले त्यो काम नगर भन्नुभयो. So because I turned down the job, it meant we didn't have much money, and for a lot of the year there have been some really challenging moments where I have a lot to pay and I have no money to pay it with. त्यो धेरै तलब दिने होइन काम मैले जिम्मा स्वीकार नगरेको हुनाले मैले धेरै पैसा कमाउने अवसर गुमाएँ कि गाह्रो अवस्था भएको बेलामा सुको पैसा नभएको अवस्था पनि आइपर्यो यो साल नै. But God has always provided through that time. I've never not been able to pay. त्यस्तो अभावको बेलामा पनि वास्तवमा होइन तिर्न नसक्ने अवस्था त भएन प्रभुले जहिले पनि हामीलाई साथ दिनुभयो जुटाइदिराख्नु भयो. But then in the midst of all of this, what by me saying no, by me obeying God, that enabled a whole load of other good stuff to happen. तर मैले त्यसरी होइन राम्रो अवसर देखेको जागिरलाई इन्कार गरे पछाडि मलाई अरू धेरै अवसर प्रभुले जुटाइदिनु भयो. My wife was then invited to come on a mission to Nepal. अनि मेरो श्रीमतीलाई नेपालमा मिसनमा आउन प्रभुले यसरी यहाँ निमन्त्रणा दिनुभयो पठाइदिनु भयो. Some of you guys know Shushma. She spoke with Shushma in Milan. Some of you guys may know them. She spoke with Shushma at a ladies' conference in Pokhara. अनि पोखरामा होइन हाम्रो मिलन दाइको श्रीमती भाउजू सुषमासँग पोखरामा गएर उहाँले बोल्नुभयो. She couldn't have gone and done these things if I was working full time in an office. मैले कुनै अफिसमा होइन 10 to 5 है 9 to 5 होइन 8 to 10 को काम गर्थेँ मैले सम्भव हुन्थेन यो यहाँ हाम्रो अफिसमा काम गर्न. And just we've seen the most incredible things that this last year because I said no, because I did the thing that was costly. यसरी मैले होइन यसरी धेरै पैसा प्राप्त हुने कामलाई इन्कार गरेको हुनाले फेरि नेपालमा आइरहनु मेरो श्रीमतीलाई मलाई सेवा गर्न यसरी सम्भव भयो हामीले मूल्य चुकाएको हुनाले. And it's a long story, but I was able to go to the Philippines, minister there. She was able to come to Nepal a second time with another group. She was able to go to Thailand. In Thailand, they prayed for a lady, and her leg grew back like Wow. six, like this much. Wow. She'd never walked in her life. कति अचम्म काम भएछ है. उहाँ नेपालमा आउनुभयो थाइल्यान्डमा उहाँ जानुभयो होइन टिचिङ गर्नुभयो उहाँको श्रीमतीले पनि थाइल्यान्डमा गएर प्रचार गर्नुभयो. एकजना दिदीबहिनी महिलाको 6 इन्च खुट्टा छोटो उहाँले प्रार्थना गर्दा त्यो सर बढेर आएर उहाँ सधैँ व्यक्ति भन्नुभयो. हालेलुया हालेलुया प्रेज द लर्ड. So my point is count the costs, and sometimes God's going to ask you to do stuff that seems like it's a cost, and it is, because what the cost is, you have to trust Him to be provider, right? In my sense, you have to trust Him to be provider, and then you walk in the road that He's calling you into. हो जब प्रभुले हामीले यसरी बोलाउनुहुन्छ हामीले त्यो कति हिसाब त गर्नुपर्छ मूल्य कति चुकाउनुपर्छ भन्ने कुरा त्यसको बावजुद पनि प्रभुमा विश्वास गर्नु नि त्यो मूल्य चुकाउने काम हो र अन्तिममा उहाँले हामीलाई कसै गरिकन सबै प्रबन्ध जुटाएर ल्याउनु नै हुन्छ. हामीले उहाँको लागि परित्याग गर्यौँ भने पनि ठुलो आम्दानी छोड्यौँ भने पनि उहाँले अभावमै राखिरहनुहुन्न विजय गरेर ल्याउनुहुन्छ. So yeah, there are costs to leadership. हो नेतृत्व गर्दा हामी कति कुरा मूल्य चुकाउनै पर्ने हुन्छ. And my kids, they suffer a kind of cost because I'm here. They're like, Daddy, why do you have to go away? हो होइन मेरा छोराछोरीको मूल्य चुकाउनु पर्यो. अब होइन बुवा आमासँगै हुनु मनपर्छ नि त होइन केटाकेटीलाई. अब आमा बुवा यात्रामा हुनु पर्यो उनीहरू हङकङमा होइन किन छोडेर हामी जानुभयो यस्तो कुरा आउन सक्छ. Why do you have to go to Nepal? They won't even understand a word that you're saying. You can't speak Nepali. होइन अब नेपाल किन जानु पर्यो तपाईँ होइन त्यो देशमा टाढा काहीँ नसुनेको देश यस्तो कुरा आउन सक्छ बुझ्नु उहाँले. So it's challenging for them, right? On one hand, but in the cost is also a blessing because they also get to hear the stories of God's goodness and the stories of what He does through sometimes these trips and things. यसो त बुवा आमा सँगै रहन होइन माया प्रेम पाउनुपर्ने अवस्था कहिलेकाहीँ बिछोड हुन्छ त्यो मूल्य चुकाउनु पर्यो छोराछोरीले होइन नजान्ने भाषा भएको त्यसै गरेर बोल्नुपर्ने अवस्था तर आशिष पनि छ
त्यहाँ प्रभुले गर्नुभएका कामहरूको विवरणहरू सुन्न पाउँछन् होइन, विश्वासमा वृद्धि हुन्छ, आशिष पनि छ त्यसको मूल्य चुकाए पछाडि। So let's have a look at some of these costs and responsibilities. एक त हामीले अगुवापनका केही हामीले चुकाउनु पर्ने मूल्य र जिम्मेवारी हामी हेर्छौँ, यसरी हेर्दैछौँ। So one, which is just there for all of us, is the in a sense the cost of resting. वास्तवमा पहिलो हामीले होइन एक प्रकार चुकाउनु पर्ने मूल्य भनेको चाहिँ विश्रामको, आरामको त्यो मूल्य हो। Remember, God creates the world, and then on the seventh day He rested. होइन, परमेश्वरले होइन सारा विश्व सृष्टि गरेर सातौँ दिनमा विश्राम गर्नुभयो भनिएको छ। For some people, that's a real challenge to, and I mentioned it kind of in a previous one, but it's a real challenge to slow down and to say, God, I'm going to trust that you're going to be able to accomplish in me in 6 days what more than what I could accomplish in 7. अनि कहिलेकाहीँ हामीलाई कति मानिसले यो कुरो स्वीकार गर्न गाह्रो हुन्छ, प्रभु तपाईँले यसरी विश्रामको हामीलाई आदेश दिनुभयो, अब 6 दिनमा गर्नुपर्ने काम गरिसकेर म पनि 7औं दिन विश्राम गर्छु, तपाईँले गर्नुपर्ने काम म भित्र 6 दिनमा गरिसक्नुहुन्छ, मैले एक्स्ट्रा 7औं दिन खटेर पनि पर्दा केही हुने होइन भनेर विश्राममा प्रवेश गर्न हामीले कतिलाई गाह्रो हुन्छ। So we tithe our time in faith that the rest of the time when we're working will be magnified in a sense. र हामी उहाँको आदेश पालन गर्दै होइन हप्ताको एक दिन उहाँलाई हामी अर्पण गर्छौँ, फेरि होइन पैसा कमाउने काममा लाग्दैनौँ, ताकि त्यो एक दिनको त्यो टाइद हामी दशांश तिर्ने जस्तै उहाँलाई दिएको समयले बाँकी 6 दिन चाहिँ हाम्रो फलवन्त होइन धेरै प्रकारको दिन बन्नेछ काममा। It's good to have a Sabbath for each of you. It's important to have Sabbath. त्यसैले हामी हरेकले होइन आफ्नो साबात एउटा पवित्र विश्रामको दिन पालन गर्नु मान्नु चाहिँ असल छ। For some of you, your Sabbath can be on a Saturday. होइन, हामी कतिपयको लागि जस्तै नेपालमा होइन शनिबारको दिन हो हाम्रो साबात। For maybe some of you, maybe pastors, you know that Saturday is not restful, and you need to have your Sabbath on another day. तर पास्टर अगुवाको लागि त शनिबार चाहिँ झन् बढी होइन, दबाबको दिन हुन्छ, सेवाको दिन हुन्छ, अर्को दिन आइतबार कुनै बार हुन सक्छ। So maybe some good guidelines for that is that everything in your day when you're Sabbathing is restful worship. तब अर्को चाहिँ भन्ने हो भने हाम्रो सभात भनेको चाहिँ केही कामै नगर्ने सुत्ने मात्रै नभएर त्यो दिन चाहिँ हामी विश्राम गरेर उहाँलाई आराधना उहाँको उपस्थितिको अनुभव गर्ने त्यो दिन पनि हाम्रो सभात हो। I don't mean singing songs by worship, although it could be. फेरि आराधना फेरि होइन फेरि म्युजिकल सिस्टम भन्ने कुरा होइन, गीतै भनेर रहेन, तर विश्राम उहाँको सामिप्यता अनुभव गर्ने त्यो। I mean that the activities that you're doing are worshipful. अथवा हामीले गरेको क्रियाकलाप पनि जे हामी गर्दैछौँ यो चाहिँ उहाँको महिमाको लागि नै गरिएको भन्ने त्यो बोध भयो भने हाम्रो काम पनि फेरि काम बन्दैन, त्यो पनि आराधना बन्छ है। It may be a beautiful meal with your friends, it may be a walk in nature with your family, something like that. परिवारले यसो बगैँचा वनजङ्गलतिर होइन अथवा गोदावरी कता जाने काम अथवा नजिकका साथीभाइ आफन्त घरको मिठो खाना खाएर घरमै बस्ने काम, त्यो पनि एक प्रकारको रेस्टफुल वर्शिप विश्रामको आराधनामा दिनुपर्न सक्छ। I would advise that it's not watching loads of TV and screens, probably. तर फेरि आज विश्राम गर्ने भनेर होइन फोन अफ गरेर घरमा बसेर होइन टक्क टिभी मात्रै हेर्नु चाहिँ फेरि खासै त्यो आराधनाको विश्राम हुँदैन फेरि। It's hard to like worship when someone's being shot or something, even if it's a good TV program. होइन, राम्रै टिभी प्रोग्राम होला त्यहाँ विभिन्न हल्ला हुन्छ, गोलीसोली हानेको आवाज आउला होइन, त्यो खासै विश्रामको त्यो बन्दैन त्यसले। But it's not a hard and fast rule. Some stuff is amazing, right? तर कतिपय काम हाम्रो साथै होइन विश्राम दिने, शान्ति दिने, प्रभुको उपस्थिति अनुभव गराउने कुनै काम हुन्छ भने त्यो पनि आराधनाको विश्राम हामी मान्न सक्छौँ। But you know those times where it's just with family and friends and maybe others in the church, and it feels like wholesome and it feels full. That's a beautiful thing. We need these times to restore our souls and sorry. होइन, विश्रामको आराधनाको दिन चाहिँ भन्नाले फेरि होइन यही कामै भन्ने पनि छैन, यसरी उहाँले भन्नुभयो चाहिँ होइन साथीभाइसँग घर परिवारसँग प्रकृतिमा जाने डुल्ने होइन उपस्थिति महसुस गर्दै प्रभुको होइन त्यो कुनै पनि काम चाहिँ आराधनामा विश्रामको दिन हामी दिन सक्छौँ, बनाउन सकिन्छ। On our family worship, one of our traditions, and having family traditions are really good. अनि हाम्रा परिवारका एउटा कुनै असल यस्ता धर्मी होइन परम्परा बसाउन पनि राम्रो कुरा भन्छ। हाम्रो चाहिँ के छ परम्परा भने We make up do you know what chocolate chip cookie is?
Yeah? You know, chocolate chip कुकिज cookie? नयाँ पुस्ताको थाहा होला है Yeah. हाम्रो थाहा छैन के हो Yeah? So we make the dough for chocolate chip cookie. Yeah? Like the mixture before Right. you cook it. राइट माई डटर अल्सो आई थिङ्क नाउ आई नो मेरो छोरी बनाउने गर्छ चक्लेट भेला गऱ्यो होइन अनि टक्क बनाएको के बनाउँछन् And then we fill, it's called a skillet. It's like a frying pan, but it's totally iron, so it all goes in the oven. अनि होइन आइरन ओभनमा टक्क राखिदियो थियो अनि त्यो अब पाक्छ के हुन्छ फ्राइङ बिस्कुट बन्छ बिस्कुट And then when it's cooked, we take it out and we put it in the middle of our dining table, which is round, and we put a whole tub of ice cream on the top. ओ यसरी होइन टक्क बिस्कुट जस्तो बनाएर पकाएर चाहिँ अनि अन्तिममा आइसक्रिम खाने त्यो पुरै मिठो होइन भोजन बन्दो रहेछ एउटा केटाकेटीले खाने And then we have our spoons, and then we just all eat from the one pot. अनि टक्क राखेको टेबलमा सबै परिवार भेला भयो टक्क चम्चा दियो खायो आनन्द गर्ने परिवार मिलेर And then sometimes as well reminding the children about the joy of God, the joy in the kingdom, the sweetness of God, and things like this. अनि यो प्रकार मिठो खानेकुराले पनि केटाकेटीलाई होइन हाम्रो छोराछोरीहरूलाई परमेश्वरको राज्यको मिठास प्रभुलाई चाखेर हेर उहाँको आशिष होइन त्यो हामी अनुभव गराउँछौँ And it's so extravagant that it's like so good, you know? है यसो धेरै पैसा पनि लाग्छ होइन मिठो पनि हुन्छ तर खर्च निकै भएको हुन्छ एक्स्ट्राभेगेन्ट हुन्छ तर प्रशस्त छ प्रोभाव छ भन्ने पनि अनुभव हुन्छ So focus on rest. Be creative with rest. Yeah, Enjoy yourselves. हाम्रो विश्रामको आराधनामा विश्रामको दिन चाहिँ होइन चर्चको मेन सर्भिस पछाडि पनि हामीले पास्टर गएरले एक दिन चाहिँ विश्राम लिने यसरी प्रोमा आनन्द बनाउँदै त्यो सकिन्छ And after a while, change it. Like we haven't done that. We did it every week for a while, but then it was just like, oh, I can't eat. I had to make a change. अब हरेक हप्ता त्यही मिठो मिठो खायो त फेरि होइन सम्भव हुँदैन पैसा दिन्छ वाक्क पनि हुन्छ अब अलिकति नयाँ नयाँ अथवा कसो गर्ने विश्रामको कुरा पनि You know? But it's about bringing those moments of peace and rest and joy with God and with family to be together. होइन यसरी प्रभुसँग अनि आफन्त प्रियजन घर परिवारसँग सँगै शान्तिमा रहने आनन्द बनाउने उहाँको आशिषमा र उहाँको प्रेम अनुभव गर्ने यो नै एक प्रकारको विश्रामको समय हो So balanced leaders need to have rest. अनि यसरी सन्तुलित सक्षम अगुवा बन्ने हो भने काम साथमा फेरि एउटा परिश्रम र विश्रामको पनि हामीलाई समय चाहिन्छ You need physical rest. हामीलाई होइन शारीरिक भौतिक विश्राम चाहिन्छ You need emotional rest. त्यसै हाम्रो भावनात्मक विश्राम पनि चाहिन्छ We need spiritual refreshment. अनि हामीलाई आत्मिक पुनर्ताजगी पनि चाहिन्छ And then these strategic pauses that happen through the year, like I said about going on a retreat and things like that. Schedule them in. यसरी हामीले यसरी वर्षको एक दुई पटक कहिले काहीँ होइन 2-4 महिना एकपटक अगाडि हामीले तालिका बनाएर ब्रेक लिने होइन कामबाट परिश्रमबाट एकछिन विश्राम लिएर बाहिर जाने परिवारसँग समय बिताउने हामीले त्यो काम अगाडि योजनाबद्ध गर्नुपर्छ So then, counting the cost.